हेलो गाइज वेलकम ब्याक टु माई ब्लग। सो आज चाहिँ म आफ्नै घरदेखि भ्लगिङ गर्दैछु है। अनि घरमा बस्नु त्यत्तिकै झोलायो अनि त्यसपछि खासै काम थिएन, अनि त्यही भएर हल्का भ्लगिङ गरौँ भनेर है स्टार्ट गर्न लागेको छु। अनि म चाहिँ आफ्नो घरदेखि सरर भ्लगिङ गर्दैछु है। गाइज कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। सो म चाहिँ आफ्नो घरमा छु ल। फाइनली गाइज ल देख्न सक्नुहुन्छ यो है मेरो गाउँ चाहिँ यो हो। म बस्ने घर चाहिँ यहाँ तल छ, यहाँ तल छ। म चाहिँ अहिले घरभन्दा माथि यो रोडमा छु गाइज है। यो रोड चाहिँ अब टिटी लेक जाने रोड हो क्या अरे। कतिलाई थाहा छ कतिलाई थाहा छैन है। टिटी लेक जाने रोड म मुस्ताङबाट हो। यो रोड अहिले यस्तो भइसकेछ है। यो गाइज होइन, यो रोड चाहिँ पहिला चाहिँ पिच थिएन, पहिला चाहिँ बनाउँदै थियो नि त हल्का कच्ची थियो रोड, खास यस्तो पिचै गर्थेन क्या अरे। त्यो पिच नगएको कारणले गर्दा चाहिँ अनि पछि अहिले यस्तो पिच रोड बनायो नि त गाइज होइन। पिच बनायो अनि अहिले चाहिँ यस्तै फिल्ड त्यस्तो बाटो तर राम्रो बाटो नै राम्रो भइरहेछ है। त्यही हो ल। अब तपाईँहरूलाई वरपरको दृश्यहरू देखाउँछु ल है। सही हो ल, देख्न सक्नुहुन्छ यो चाहिँ टिटी जाने रोड भइहाल्यो। अनि यता आउनुहोस् ल। फाइनली म यतानिर आएँ ल है। यता चाहिँ जुन पारी देख्न सक्नुहुन्छ, पारी देख्ने जुन त्यो चाहिँ छारा हो। त्यसलाई चाहिँ होइन छाक्ताङ गाउँ भन्छ होइन, त्योमा चाहिँ छारा छ गाई चाहिँ ल। गाई चाहिँ हल्का जुमिङ गरिदिन्छु म, देख्न सक्नुहुन्छ छारा हो। यो भाइरल झरना मुस्ताङको ल तर देख्न सक्नुहुन्छ मान्छेहरू थियो अघि त्यहाँ। यो मान्छेहरू देख्न सक्नुहुन्छ ल, मान्छेहरू छ है यहाँनिर। गाडी पनि रोकिरहेछ, मान्छेहरू पनि छ। उनीहरू चाहिँ सायद टिकटक बनाउनु, फोटो खिच्न, भिडियो गर्न अब त्यो गरेको हुनसक्छ। त्यो बाटोमा चाहिँ होइन गाइस 2-3 दिन भइसक्यो होइन। मान्छेहरू अब हुन्छ त्योभन्दा अगाडि नै आएर बसिदिएला। मैले थाहा पाए अनुसार 2-3 दिन भइसक्यो कि होइन। पुरा मान्छेहरू आउँछ होइन, फोटो खिच्छ। पनि म गएर एकचोटि भ्लग गर्छु भन्ने मलाई विचार गरिरहेको छु होइन गाइस, के हुन्छ ल है। जान चाहिँ एकदमै मन लाग्छ मलाई त्यो पारीको छारामा पनि। देख्न सक्नुहुन्छ यता ल यस्तो क्या हाम्रो त वरपरको त्यस्तो खालके गाइस ल। यहाँनिर फुलहरू यस्तो छ, पहेँलो फुलहरू। चोरोमा चाहिँ अहिले पहेँलो फुलले छपक्कै ढाकेको छ है गाइस है ल। यस्तो येलो कलरको छ नि त फुलहरू सबै, जतासुकै फुलै फुल छ कि ल। हेर्न सक्नुहुन्छ ल, पुरै गार्डन जस्तो, फुलको गार्डन जस्तो छ गाइस है ल। हाम्रो त वरपरको दृश्य त्यस्तै हो, फुलको गार्डन लाइक ल। यहाँनिर नि फुलहरू छ, यतानिर नि फुलहरू छ, देख्न सक्नुहुन्छ ल है गाइस। तपाईँहरू कताबाट भिडियो हेरिदिनु हुन्छ है, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनकि मैले पनि भर्खर खोलेको छु होइन। भर्खर भिडियो बनाएर सुरुवातमा हो म पनि ल है। फुल यहाँनिर नि फुल, जतासुकै फुलै फुलको संसार। फुलको आँखामा फुलै संसार भने जस्तो ल। उतातिर नि फुलै फुल छ गाइस है, देख्न सक्नुहुन्छ। यिनीहरू भयो फुल, फुलै फुलको संसार देख्न सक्नुहुन्छ संसार। ल गाइस यो फुल। अब यहाँनिर त यस्तो झारहरू छ त ल। ल सही गाई चाहिँ नि सही भयो यो भाङ्गो भन्छन् के अरे हामीले, गाँजाको बुट्टा ल यहाँ। अनि म चाहिँ कहाँ छु भन्दाखेरि बिचमा, फुलको बिचमा छु। ल यहाँनिर चाहिँ कुखुरा छ हाम्रो, कुखुरा छ, चल्लाहरू छ है। म चाहिँ यिनीहरूको ड्युटी गर्दै बसिया हो, किनकि स्यालहरू आउँछ नि त।
स्यालहरू आउने अनि अब अरू के हुन्छ त्यो मल्स्याउरा कि के भन्छ त्यो हो त्योहरू आएर अब यिनीहरूलाई एट्याक गरेर लगिदियो भने त झ्याउ हुन्छ फेरि त्यही भएर म चाहिँ यहाँ ड्युटी बसिआएको यिनीहरूको चाहिँ ल है गाइज अनि यस्तो छ हामीहरू फाइनली वरपरको दृश्य अब त्यो वेदर त त्यही हो गाइज होइन वेदर त अब यस्तै हो बादल लाग्ने सिमसिम सिमसिम सिम पानी पर्ने यो असार साउनको होइन मौसम यस्तै खालको आइज ल पारीको दृश्य यस्तै छ आइएम हियर दृश्य देख्छौँ भलाको चाहिँ ल गाइज आजलाई चाहिँ भ्लग यति गरौँ किनकि पानी पनि पर्न लागिसक्यो पानी पर्न लागिसक्यो है आजको भ्लगिङ यति छट्टाम अब आउँदो दिनहरूमा पनि यस्तो यस्तै मिठो मिठो खालको भ्लगहरू लिएर आउँला अनि कताबाट हेर्दै हुन्छ कमेन्ट गर्नु अनि होइन च्यानललाई चाहिँ माया गरिदिनु लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुलाई भन्न चाहन्छु अहिलेलाई त छुट्टो बाई